Care e mie ozăr? Dacă le Pasi nabi vasa gham Seri bato kai drasa nu Tauri tauri Kai tu maa chha ma zoom gare deha Yo da yaa deha lai ma ta saan Phul dhul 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 ये आदमी क्या कर रहा है गाइस मैंने जादू बना दिया है गाइस ट्विक अब सो हेलो एवरीवन वेलकम टू अनुजा ब्लॉग आई होप तपाईहरु सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु है अनि खेरि आज चाहिँ हामी अब म चाहिँ आज नयाँ काममा इन्टरभ्यू को लागि जादै छु त्यसको चाहिँ छोटो मिठो एउटा सानो ब्लग बनाउन लागिरा छु हैन टिंग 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 ओ थ्यांक यू सो मच मेरो बॉडीगार्ड अब हजुरलाई थाहा नै छ होला म एक्लै त जानि कुरै भएन यहाँ त मेरो म एक्लै त मेरो त सास पनि अड्किन्छ होला किनकि यहाँ हुनुहुन्छ मेरो बॉडीगार्ड आ गया है देखो बॉडीगार्ड बिना कपाल काटेर ह्यान्डसम भयो भन्ने भइसिन्थ्यो कपाल काटेर फेरि कस्तो भइसक्यो अनि अब मलाई ल्याङ्ग्वेज आउँदैन त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो हस्बेन्डलाई चाहिँ मैले लिएर जानुपर्ने हुन्छ होइन साना अनिखेरि पढ्नु छैन मलाई दुःख दिनु छ त्यही उहाँको डाइरेक्ट चाहिँ त्यही आउँछ हेर्नुहोस् है गाइस एक दिन म जापानिज ल्याङ्ग्वेज पढेर यहाँको प्रधानमन्त्री बन्छु कस्तो लगा मेरो मजाक अनि हामी त अब फेरि हाम्रो त सानो होला हाम्रो कार छ हाम्रो कार हेर्ने हजुर सानो वाला कार झूठ पे झूठ झूठ पे झूठ बोलती जा रही है शर्म नहीं आती जिस दिन से मिली है उस दिन से झूठ पे झूठ बोलती जा रही है सानो वाला कार त हामीले यसलाई त बिर्सिनै हुँदैन किनकि यो हाम्रो सानो वाला कार काम जानको लागि काम लाग्छ तिमीलाई पो काममा जानु कार चाहिन्छ त साइकल चाहिन्छ त मलाई चाहिँदैन नि त कार चलाउ ठुलो कार चलाउन आउँदैन ड्राइभर दाइलाई यहाँ घरमै लिन आउँछ आफ्नो त गाह्रो छ हजुर मलाई चाहिँ म नेपालको त स्कुटरको त प्रो हो होइन तर यहाँ चाहिँ मलाई यो साइकल पनि राम्रोसँग चलाउन आउँदैन त्यसै भए कारणले गर्दाखेरि ड्राइभर दाइले मलाई सिकाइदिन्छ ल तिमी चलाउ ल धकेले अगाडि अगाडि हो पहिला लाने खोइ लडौला है फेरि ब्रेक हान्न नि सिकौ नि फेरि मान्छे हान्दैला फेरि गरिदिउँ अगाडि गएर हो मलाई दौडाएको हेर अनि खोइ त अनि गेट डाउन गर्नुपर्छ नि त यहाँ म हेर 80-90 वर्ष हामी त्यसरी बाटो काटिरहेछ नि दौडी दौडी बिजोक यसरी त कसरी साइकल चलाएर खान्छ तिमी काममा कसरी जान्छौ कान्छी है कुद्यो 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 ऐस कुद्यो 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 यो जब अड्किन्छ नि अनि के गर्न गाह्रो भने जब अड्किन्छ जब रोकिन्छ अनि त्यहाँबाट त्यो गर्नै गाह्रो के साइकल पाडेर हान्ने गाह्रो अनि नेपालमा स्पिडबाट हिँड्ने सहिलो हुन्छ त यहाँ साइकल कानबाट हिँड्ने त्यही थाहा छ मलाई जाडो हुन्छ अहिले पानी आएपछि हुन्न किन थाहा छ मलाई स्कुटरको कानबाट मात्रै चलाउन आउँछ रोक्न आउँदैन भनेर हजुर त प्रो हो नि मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो कौन है भाई ये कौन प्रो भइसक्यो अहिले चलायो प्रो हुन्छ कति गाह्रो रहेछ ठिकै छ सजिलो छ ट्राई इज बेस्ट है एक्लै काम जान सक्छ त्यसो भए हो सक्छ पछिबाट जाऊ है त म उता घुम्न जान्छु है त हुन्छ
तिमी साइकल चलाउ म दौडेर वहाँ पुग्दाखेरि मेरो 10 किलो वेट घट्छ हजुर हामी होइन अब कार चलाउँदा चलाउँदा थाकेर हिँड्दै पनि छौँ है हामी जाँदैछौँ अझ पुग्न हाम्रो घरबाट कति टाइम लाग्छ कति मिनट हिँडेर 45 मिनट साइकलमा 20 मिनट 20 मिनट 15 मिनट होला साइकलमा 15 मिनट गाडीमा 8 मिनट सधैँ गाडीमा पुर्याउन सकिँदैन किनकि उहाँ त बिहान मेरो काम बिहान 5 बजेदेखि हो होइन उहाँ त उठिसिन्न अरे बुढीको लागि यति पनि नगर्ने अनि मेरो काम 8 बजे तिमीलाई 7-5 बजे उठेर हिँड्दै हुन्छ तिम्रो 5 बजे काम हुन्छ 4 बजे उठ्नुपर्छ म 5 बजेदेखि काममा जानुपर्छ पिर्छ उहाँलाई उठ्न पिर्छ भगवान् है कहाँ रे तू 5 बजे त पुग्नु पर्ने तिमीको है 5 बजेदेखि मेरो काम हो अब मेरो आउने यो बुधबारबाट हड्डी हड्डी घटिन्छ बिहान 5 बजे काममा जाँदा गान्छ गाह्रो छ हेर्नुहोस् म यस्तो धेरै मेहनत गर्दैछु यहाँ देख्नुभयो हजुरले थाहा पाएछ नि म यति धेरै मेहनत गर्दैछु आइज हामी चाहिँ अन्डर वे रोडमै छौँ होइन अहिलेसम्म पुगेको छैनौँ यहीँ हामी दुईजना पानी आउला आउला जस्तो भएको छ एकदम धेरै नेपालतिर के भन्थे यति धेरै होला अब कालो निलो भइसक्यो असिना पानी आउन लायो लुगा उठा अब के सुका सबै उठा भन्छन्थ्यो मम्मीहरूले आफै पनि उठाइन्थ्यो अब यहाँ त यस्तै छ जति पानी आए पनि कहाँ के बस्छ भने हिँडिरहेको छ हावा चाहिँ जति चाहिँ आए पनि यहाँ पानी हावा पानी केहीले पनि छेक्न सक्दैन यहाँ त पर्छ जानै पर्यो त्यही भएर आज त मेरो सुरु दिन हो भोलिदेखि त मेरो पर्सिदेखि त मेरो बाजा बज्छ कर्रा पुल हो यो उहाँ एमाराज हो एमाराज गयो एमाराज राम्रो छ एकदमै दामी मजा आयो रोड सही छ खोलाको मुनिको बालुवा सालुवा सबै हेर्नु होला गाइज है त गाइज गाइज माछामा जुम गरेर देखाऊ आमा मार्न पाइँदैन ओ माय गॉड एक छाक त पुग्छ होला नि मलाई मस्त जोक मारा रे या मेरो बुढालाई मन पर्दैन एक थाक मात्र पुछ तिम्रो के माछा मलाई मन पर्छ कसलाई मो भाइ हेर्नु है गाइस माछा हेर्नु हो यो त यहाँ देख्नलाई मात्र सानो ठुल ठुलो हयार एकदम ठुलो ठुलो माछा हिँड्दैछ माछा हेर्दै त हामीलाई अँ देख्छ क्यामेरा पनि देखिरहेछ ला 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 गाइस हाम्रो चाहिँ एकदमै ढिला भएर भन्दै कराउँदै हुन्थ्यो तर मैले यो हिजो खाएर अहिले चुप्प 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 गाइस मेरो बुढाले म्याप हेर्दै हिँडिरहेको छ तर उयो होला त्यो होला भन्दै अझ पनि हामीले पुगेको छैनौँ जाँदैछौँ ठाउँ हेर्दैछौँ टाढै रहेछ टाढै गाइस हेर्नुहोस् हामी जङ्गलै जङ्गल आइपुगिसक्यौँ भनै भन अझ पनि आइपुगेको छैन हामी हिँड्दैछौँ गाइज मेरो चाहिँ मेन सेचु पनि भयो अब मेरो म काम गर्ने ठाउँ चाहिँ यही हो यहाँ मेरो हाम्रो सानो कार सानो कार निकालेर हिँड्दैछौँ यो चाहिँ हाम्रो खाइस हो काम गर्ने मैले कम्पनी हेरेर फर्किसकेँ होइन अब पानी आउन लाग बेलुका भइसक्यो हेट कस्तो अवस्था क्या ओ को हुनुहुन्छ हेरेर सकेपछि पानी पनि आयो छाता पनि ओढ्यो छाता ओढेर अब हामी चाहिँ लाग्छौँ खाना हजुर कस्तो लाग्यो त बुढी काम गर्ने ठाउँ तिमीले सक्छौ जस्तो लागेर जाउँ है सक्छौ तर त्यस्तो कसैले प्रेसर दिन्न होला आनन्दले बिन्दास पाराले गर न बिस्तारै काम गर्दै गर्ने एक हप्ता गर्ने एक हप्ता पछि गाह्रो भयो भने मलाई गाह्रो भयो म नसक्ने भने मेरो ज्यानले दिएन भन्न भन्ने सही आइडिया मेरो बुढाले सही आइडिया सिकाइसक्यो देखिसक्यो गाइज इधर के हो इधर के हो क्या गरे आकाश यस्तो कालो हुँदैछ बुधबारदेखि चाहिँ म काममा जानुपर्छ बिहानको 5 बजेदेखि मेरो काम सुरु हुन्छ
त्यसको लागि चाहिँ म घरबाट सवा चार साढे चारमा हेऱ्यो भने त ढिला हुन्छ है पऱ्यो कपडा पनि चेन्ज गर्नुपर्ने रहेछ एकदमै अप्ठ्यारो त्यो बेन्तोहरू एसआईहरूतिर जस्तै काम है तलै बर रोला लाएर तर एसआई नै हो त्यो एसआई नै हो माथि त एसआई नै हो तलैबाट अब जुत्ताहरू त्यहीँ राखेर अर्को जुत्ता चाहिँ बुट जस्तो लाउनु पर्ने रहेछ मैले है कम्फर्ट बुट खुली राख पारि जाने हो कि यतै जाने हो सिधै उयाउ रमाइलो ठाउँ रहेछ यहाँ देख्न सक्नुहुन्छ हजुरले अब हामी चाहिँ त्यहाँ खोला छेउमा जाँदैछौँ एकदमै शान्त वातावरण हावा सर चलिरहेको छ खोलाको नजिक यति सजिलो कहाँ छ र यहाँ यो आदमी क्या कर रहे है फोटो खिच्ने हो अब आदमीको देख यसै के उल्टो भयो त्यो बुधबार छ नि बुधबार मेरो काम स्टार्ट सुरु हुने दिनमा चाहिँ मलाई एकजना दिदीले नै काम सिकाइसिन्छ उहाँ चाहिँ नेपाली नै हो होइन उहाँ दिदीले मलाई काम सिकाइसिन्छ अब के गर्नु अर्काको ठाउँमा होइन नेपाली नेपालीसँग काम गर्छु भन्दा पनि पाइँदैन गाह्रो हुन्छ अब गाह्रै काम छ फेरि त्यहाँमाथि यति धेरै बुट लाएर पानी नै पानीमा होइन पानी आउने ठाउँमा अनि एप्रोनहरू लाएर त्यसरी काम गर्नुपर्छ अनि काम गर्दाखेरि चाहिँ अब कति मेरो काम चाहिँ बिहानको 5 बजेदेखि 1 बजेसम्म हो होइन अनि 1 बजेसम्म चाहिँ 8 घन्टा हुनुपर्ने हुन्छ टोटल काम चाहिँ तर 1 घन्टा चाहिँ मेरो ब्रेक हुन्छ ब्रेक भएर चाहिँ म त्यसरी काम गर्छु अब कस्तो हुन्छ मेरो काम होइन जतिसम्म सक्छु त्यतिसम्म गर्छु गाह्रो भयो भने अब फेरि काम चेन्ज गर्नुपर्ने हुन्छ गाह्रो हुन्छ अब 8 घन्टा काम गरे पनि 7 घन्टा काम गरे पनि 5 घन्टा काम गरे पनि यहाँ त अलिक गाह्रै काम हुन्छ जहाँ गए पनि उभिरहने नै हो अब बेड मेकिङ पनि सजिलो त कहाँ थियो र होइन बेड मेकिङ पनि एकदमै धेरै गाह्रो थियो अब यहाँ पनि यो काम पनि गाह्रो छ गाह्रो धेरै गाह्रो भयो भने के भन्छ न धेरै गाह्रो भयो भने सुत्नेछु होलाएर काममा नगइकन म काम गरोस् कि नगरोस् एज अ रुइस तिमीलाई काम गर्नु मन छ भने गर काम गर्नु मन छ भने नगर मैले तिमीलाई फोर्स गरेको छैन काम गर भनेर हो अनि धेरै गाह्रो भयो भने धेरै गाह्रो भयो भने नगर्ने देख्यो यस्तो समझदारी बुढा कसको छ मेरो छ गाइज मैले जादु बनाउँदैछु है गाजु ट्विक अब सर ट्विक खोइ त ऊ देख्नुभयो जादु मैले जादु गरेर त्यो ग्रिन लाइट बालिदिएँ होइन कस्तो कस्तो लाग्यो मेरो जादु कस्तो लाग्यो बाटोमा टाइम टाइममा यो सिङ्गो यो बलेर राम्रोसँग हिँड्न नपाउने के यस्तो यो सिङ्गो हुन्छ नि यस्तो सिङ्गो बलेर हिँड्नै नपाइने सुरमा आफ्नो सुरमा हिँड्नै नपाउने आधा घन्टाको बाटो लाग्छ भने 1 घन्टा लाग्ने लास्टै झ्याउ लाग्यो मलाई त नि लास्टै के एकदम मेरो पीडा चाहिँ यही हो लौ न कसैले जापान सरकारसम्म पुऱ्याइदिनुहोस् म एकदमै पीडित छु हजुर यो कुरामा चाहिँ यस्तै गाह्रो के गर्ने होला खोइ समय दिन त ओलिनु पऱ्यो यो खुल्यो म त यतिकै हिँड्छु लास्टै गाह्रो टाइम कहिले खुल्छ कहिले बन्द हुन्छ र ढिला भयो भने चाहिँ असाध्यै अप्ठ्यारो अब के गर्नु हेर्नु न के हो भोलि बिहानै उठेर फेरि काममा जानुपर्ने छ विदेशी जिन्दगी यस्तै छ घरमा जानु पऱ्यो खाना पकाउनु पऱ्यो खानु पऱ्यो पकाउनु पनि पर्छ कि फेरि यसो अब उहाँ भयो कति सजिलो है जे भए पनि मम्मी म त्यतिखेरैको लाइफ एकदम रमाइलो थियो मम्मी आज म आउन ढिला हुन्छ है भने ल ल भनेर मम्मीले कमसेकम खाना बनाएर चाहिँ राखिदिन्थ्यो है तर म त पहिले सानो बेलादेखि नै मम्मी बाबासँग नि बसेँ होइन है बेलुका 8 बजे नेपालमा हुँदा पनि म उसमा लघुवित्तहरूमा काम सहकारीमा त्यस्तो काम गर्थेँ पहिला
त्यहाँ काम गर्दाखेरि पनि आठै बजे छुट्टी भएर जाँदाखेरि पनि आफैले खाना बनाउनु पर्थ्यो कि. यहाँ पनि यस्तै हो, अब सात बजे आठ बजे जति बजे छुट्टी भएर गए पनि आफैले घर खाना बनाउनु पर्छ, खानु पर्यो, फेरि काममा दगुर्नु पर्यो. अब फेरि कामबाट दगुडी दगुडी आयो, फेरि अब खाना पकाउनु पर्यो. हामी चाहिँ अब घर पुग्न पुग्न लगाइसक्यौँ. उहाँ खाँदै होस् नि त ड्रिङ्क्स. के ड्रिङ्क्स हो त्यो कतै? लेमन जुस जस्तो के हो. अब आजको दिन चाहिँ हाम्रो यसरी नै सकियो होइन. फाइनल्ली घर आइपुग्यो होइन. हामी चाहिँ मैले काम गर्ने कम्पनी हेरेर आइयो. अब कम्पनी चाहिँ राम्रै छ भनौँ होइन. मैले पहिला गरेको कामभन्दा चाहिँ अलि ठिकै लाग्यो होइन. पहिला मैले बेड मेकिङ गरेँ भन्दा चाहिँ पहिला बेड मेकिङमा चाहिँ त्यो अब बेड मेकिङ गर्दाखेरि मेरो ढाडमा चाहिँ प्रब्लम आयो कि. मेरो यहाँ ब्याक बोनमा चाहिँ प्रब्लम आएको कारणले गर्दाखेरि अब मैले त्यो चाहिँ छोड्ने निर्णय गरेँ. त्यो काम चाहिँ छोडेर अरू काम खोज्न पऱ्यो भनेर चाहिँ त्यसैको लागि आज गएको. अब ठिकै छ, राम्रै जस्तो लाग्यो. अब मेहनत गर्नै पऱ्यो, एकजनाको कमाइले मात्र पुग्दैन होइन. हामी दुईजना छौँ, अब बुढाबुढी, बुढाको कमाइले मात्र पुग्दैन. बुढा आफ्नो मेहनत गरिरहेको छ, म पनि अब बुढाले जस्तै मेहनत गर्नु पऱ्यो होइन. अब आफ्नो मेहनतको लागि भए पनि, आफूले पछि भविष्य सोचेर भए पनि काम चाहिँ गर्नु नै पर्छ मैले होइन. अब हामीले चाहिँ 28 घन्टाभन्दा काम गर्न मिल्दैन यहाँ चाहिँ. फेरि त्यस पनि प्रब्लम छ कि. एउटा चाहिँ अब सोचे जस्तो कामहरू पनि हतपत पाइँदैन, गाह्रो हुन्छ सबै कामहरू, सोचे जस्तो हुँदैन होइन. अब आफूले चाहिँ पछिको लागि, आफ्नो भविष्यको लागि भए पनि मेहनत गरेर अब दुःख सुख बाँड्दै बुढाबुढी. अब एकजनाको कमाइले त हामीलाई राम्रोसँग अब एकदमै जापान जस्तो ठाउँमा एकदमै महँगी पनि बढी छ नि त होइन. अब यहाँको पैसाको रेट पनि एकदमै कम छ. त्यसै कारणले गर्दाखेरि अब दुईजनाले मेहनत गर्यो भने एकजनाको पैसा चाहिँ घर खर्च चलाउन, खान यताउता पुग्छ भने अर्कोजनाको पैसा चाहिँ अलिकति बचत हुन्छ. त्यसको लागि चाहिँ एकजनाको कमाइ बचाउनको लागि पनि मैले चाहिँ मेरो हस्बेन्डलाई सपोर्ट गर्नको लागि पनि मेहनत चाहिँ गर्नै पर्छ. यस्तै हो गाइस, दुःख सुख होइन. अर्काको देशमा आएपछि अब सधैँभरि यतिकै बसेर पनि भएन. म चाहिँ धेरै बिरामी पनि भइरहने कि, राम्रोसँग काम पनि गर्न पाएको छैन आएको बेलादेखि. अब आएको 1 वर्ष भइसक्यो, राम्रोसँग कमाउन नि सके छैन होइन. राम्रोसँग अब मेहनत गरेर पैसा जोगाउन पनि सके छैन. अब त्यस्तै हो होइन, यस्तै छ जापानी लाइफ. अब जापान गएको छ, बसाएको छ, खाएको छ, घुमाएको छ, हिँडाएको छ भन्नु मात्र सजिलो छ होइन. तर के गर्नु, देख्नेलाई त एकदम रमाइलो छ जापानी. जापानिज लाइफ, हामी हिँड्छौँ, खान्छौँ, डुल्छौँ होइन. तर यहाँ धेरै नै गाह्रो छ यहाँ मेहनत गर्नलाई अर्काको ठाउँमा. अब धेरै सेन्टी कुरा पनि नगरौँ होइन. यस्तै हो कहानीहरू, पछि पछि गर्दै जाउँला. म चाहिँ सबैजनाले मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला. अब हजुरहरूलाई के कस्तो लाग्छ होइन, अब कस्तो भिडियो बनाउँदाखेरि चाहिँ राम्रो होला होइन. भिडियोको बारेमा खासै आइडिया छैन. भ्लग सानो बनाउँदैछौँ, के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनु होला. कस्तो बनाउँदा, भिडियो बनाउँदा राम्रो हुन्छ भनेर होइन. र लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला. यतिखेरसम्मको लागि हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच. अब चाहिँ मैले बाई बाई भन्नुपर्छ. बाई बाई गाइज.